मलाई पटक पटक पिसाब फेर्न उठिराख्नु पर्छ। आज पिसाब धेरै लाग्ने कारणहरूको बारेमा कुरा गर्छु। जब हामी पानी पिउँछौँ, मुखबाट पेट हुँदै आन्द्रामा जान्छ, त्यसपछि ठुलो आन्द्राबाट सोसिएर मसिना रक्त नली हुँदै अन्तिममा मुटुसम्म पुग्छ। मुटुबाट पुनः ठुलो खाले रक्त नली हुँदै मृगौलासम्म पुग्छ। मृगौलामा रगत छानिएर पिसाब बन्छ र नली हुँदै पिसाब थैलीमा गएर बस्छ। पिसाब थैली एक किसिमको मांसपेसीले बनेको हुन्छ। जब पिसाब 400 ml जति पुग्छ तब यो थैली खुम्चन्छ अनि पिसाब नली हुँदै बाहिर आउँछ। पानी धेरै पिउँदा पिसाब धेरै लाग्छ, यसमा अचम्म मान्नु परेन। तर कसैलाई पानी कम्ती पिउँदा पनि पिसाब पटक पटक फेर्न उठ्नुपर्छ। यस्तो समस्या हुने धेरै कारणहरू हुन्छन्। तीमध्ये धेरैलाई हुने 5 मुख्य समस्याहरू हुन्। कीटाणु मूत्र नली मूत्र थैली हुँदै किडनीसम्मै पुगेर पार्ने इन्फेक्सन, जसलाई युरिनरी ट्र्याक्ट इन्फेक्सन अर्थात् युटिआई भनिन्छ। पिसाब थैली नभरिँदै थैली खुम्चने समस्या, जसलाई ओभर एक्टिभ ब्ल्याडर अथवा ओएबी भनिन्छ। हतासिएर काम गर्दा, हाँस्दा, उफ्रँदा, खोक्दा वा हाँच्यु गर्दा पनि पिसाब चुहिने समस्या, जसलाई स्ट्रेस इन्कन्टिनेन्स भनिन्छ। पुरुषको प्रोस्टेटको कोष बढेर पिसाब नली च्यापिने समस्या, जसलाई बेनाइन प्रोस्टेटिक हाइपरप्लाजिया अर्थात् बिपिएच भनिन्छ। शरीरमा सुगरको मात्रा बढी हुने समस्या, मधुमेह अर्थात् डायबिटिज। गुरुद्वारको भागबाट किटाणुहरू पिसाब नली हुँदै पिसाब थैली र अझै त्योभन्दा पनि माथि मृगौलासम्म नै पुग्छ र इन्फेक्सन गराउँछ। यस्तो अवस्थामा केही दिन पिसाब छिटो लाग्ने, पोल्ने, पिसाबको रङ परिवर्तन हुने, गन्ध आउने आदि समस्या हुन्छ। केही दिनको एन्टिबायोटिक्स खाए यो समस्या निको हुन्छ। यस्तो समस्या हुनै नदिन दैनिक सरसफाइमा ध्यान दिनुपर्छ, पानी प्रशस्त पिउनुपर्छ। यो समस्यामा पिसाब थैलीको मांसपेशी करिब 400 ml जति पिसाब भएपछि मात्र मांसपेशी खुम्चेर पिसाब बाहिर धकेल्नु पर्नेमा कसैको 100 ml नपुग्दै खुम्चिन्छ। पिसाब आउला जस्तो हुने अनि केही बेर पनि थाम्न नसक्ने चुहिहाल्ने समस्या हुन्छ, जसले गर्दा दिनमा 15-20 पटक पिसाब फेरिरहनु पर्ने अवस्था आउँछ। प्रायलाई यो समस्या धेरै समय रहन सक्छ, कसैको जिन्दगीभर रहन सक्छ।
औषधिको नियमित प्रयोगले लक्षणहरू धेरै कम गर्न सकिन्छ। हामीले जोडसँग हाँस्दा, उफ्रँदा, खोक्दा, हाँच्यौँ गर्दा पेटमा प्रेसर पर्छ र यो प्रेसरले पेट र यस वरपरका अङ्गमा दबाब पुर्याएको हुन्छ। यस्तो दबाब थैलीमाथि पर्दा थैली मुनिको वा थैलीको मुखमा भएको मांसपेशीले थामिदिने गर्छ र जसको कारणले पिसाब बाहिर आउँदैन, पिसाब थैलीमै बस्छ र यो मांसपेशी हाम्रो दिमागको सङ्केत पाएपछि मात्र खुकुलो हुने, नत्र अरू बेला जस्तोसुकै प्रेसर माथिबाट परे पनि कसिएर बस्ने गर्छ। तर स्ट्रेस इन्कन्टिनेन्स भएकोमा सोही थैलीको मुखमा समस्या हुन्छ र थोरै प्रेसरले पनि यो मांसपेशी खोल्छ अनि हतासिएर काम गर्दा, बेसरी हाँस्दा, उफ्राउँदा, खोक्दा वा हाँच्यो गर्दा पनि पिसाब चुहिहाल्छ। यो समस्या प्राय बच्चा जन्माएपछि महिलामा धेरै देखिन्छ। किगल एक्सर्साइज नियमित गरेर यसको समाधान गर्न सकिन्छ। औषधि खाएर यसको उपचार हुँदैन। अन्तिम अवस्थातिर कसै कसैलाई शल्यक्रिया गरेर उपचार गर्नुपर्ने हुन्छ। पिसाब थैलीबाट पिसाब नली हुँदै पिसाब बाहिर निस्कन्छ। उक्त पिसाब नली प्रोस्टेटको बीचबाट जान्छ। जब उमेरसँगै प्रोस्टेटको कोषहरू बढ्छन् तब बीचबाट गएको नली च्यापिन्छ अनि पिसाबको धारा राम्रोसँग आउँदैन, पिसाब निख्रिँदैन, पटक पटक पिसाब फेर्नुपर्ने हुन्छ, रातमा समेत उठिरहनु पर्छ। पुरुषमा मात्र प्रोस्टेट हुने हुनाले यो समस्या पुरुषमा मात्र हुने गर्छ। 50 वर्ष नागेपछि प्रत्येक 3 जना पुरुषमा 1 जनालाई यो समस्या हुन सक्छ। धेरैलाई यो समस्या सुरु भएपछि पुरानै अवस्थामा फर्काउन सकिन्न। औषधि नियमित लिएर पिसाब फेर्न सजिलो पार्न सकिन्छ। यो समस्या भएर क्यान्सर हुन्छ भनेर डराउने धेरै हुन्छन्। यसैको कारण क्यान्सर हुँदैन, डराउनु पर्दैन, तर बेला बेलामा प्रोस्टेट चेक गराइरहनुपर्छ औषधले काम गरेको भए पनि। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला, कम्तीमा एउटा थोप्लो दिनुहोला। मेरो उद्देश्य संसारभरका नेपाली र नेपाली भाषीमा विभिन्न रोगहरूको बारेमा जनचेतना फैलाउने हो। यस पुण्य कार्यमा सहयोग गर्नको लागि कृपया यो भिडियो सेयर गरिदिनुहोला। अझ सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपमा सेयर गरिदिनुहोला। धन्यवाद।